لا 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 Oke, Jim Timet nih, Didi. Udah mati satu poin deh, deh,
पहिले टीका लगाएर हैन र सबै गर्नु पर्छ म त थाहा नै हाल तर हाम्रो घरतिर पार्टीमा गरेर यस्तै दुधले मेटेको देखाएको थिएँ कि फुपूहरूले पेपर र एनिभर्सरी सेकेन्ड यसो हुन्छ अनि यहाँ स्टप भन्ने थिचेपछि अटो सेभ हुन्छ खिचेको दामी आयो I'm
सासुले डाक्न पर्यो मेरो कान्छी सासुलाई लाज मानेर हुरुक्कै मेरो मम्मीलाई मम्मी हेर्नु न जान्न म एक जानी हामी छौँ नि त घर आएको दिदी Yeah.